and is able to access and operate on the individual elements of the structure भन्छ। र कुनै पनि फंक्सनमा हामीले स्ट्रक्चरलाई नै एज अ प्यारामिटर पास गर्न सक्छौं र त्यो जुन आर्गुमेन्ट डिफाइन छ उले त्यसको इन्डिभिजुअल एलिमेन्टलाई एक्सेस गर्न पाउँछ। अब यो पास गर्दाखेरि कसरी पास गर्ने भन्दा अरु फंक्सनमा जसरी हामीले गरेका थियौं सेम त्यही मेथड हो जसमा तीनटा मेथडहरु छ यहाँ हैन। र तीनटा मेथडमा एउटा चाहिँ पासिङ बाइ भ्यालु भन्छ, एउटा पासिङ बाइ एड्रेस, अर्को पासिङ बाइ यो रेफरेन्स। C++ मा एउटा पासिङ बाइ रेफरेन्स भनेर यो पनि आयो। त्यस्तै अरु त यो पासिङ बाइ एड्रेस र पासिङ बाइ भ्यालु भनेको C ल्याङ्ग्वेजमा पनि थियो यो दुईटा मेथड। अब यसलाई कसरी गर्ने त्यसलाई एउटा एक्जाम्पलबाट हेरौं। यो पासिङ स्ट्रक्चर टु फंक्सन। सपोज एउटा स्ट्रक्चर यहाँ पोइन्ट भनेर बनाइयो र यसमा एउटा इन्टिजर x कोअर्डिनेट भयो, इन्टिजर y कोअर्डिनेट भयो। यो दुईटा भ्यालु यो स्ट्रक्चर भित्र छ, दुवै इन्टिजर। र यो स्ट्रक्चरले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो पोइन्ट भन्ने एउटा स्ट्रक्चर छ। पोइन्ट भन्ने स्ट्रक्चर भित्र यो दुईवटा भ्यालु x कोअर्डिनेट y कोअर्डिनेट x0 र y0 भन्ने नाममा दुईटा डिफाइन गर्यो भेरिएबल। जस्तै यो करेन्सी भन्दाखेरि रुपीस पैसा भनेर डिफाइन गरेको जस्तै सिमिलरली यसले एउटा 2 डाइमेन्सनल पोइन्ट को भ्यालुलाई रिप्रेजेन्ट गर्ने भयो पोइन्ट भन्ने स्ट्रक्चरले। अब एउटा फंक्सन दुईवटा पोइन्टलाई हामीले स्ट्रक्चरमा पास गरेर त्यसले यो दुईटाको सम गर्नको लागि एउटा फंक्सन डिफाइन गर्दैछ। त यसको रिटर्न टाइप छ पोइन्ट। दुईवटा पोइन्टको सम पनि त्यही टाइपै हुन्छ, त्यसैले रिटर्न टाइप पनि यसको पोइन्ट भन्ने टाइप आयो। एड पोइन्ट दिस इज फंक्सन नेम र फंक्सन भित्र आर्गुमेन्ट छ पोइन्ट p1 पोइन्ट p2। यो अरु फंक्सनमा जस्तै सेम हो। अब यसमा भित्र हामीले एउटा टेम्पोररी अर्को भेरिएबल पोइन्ट p3 भनेर डिफाइन गर्यौं। अब एड गर्दाखेरि सिम्पल म्याथमेटिक एडिसन। करेन्सीमा हामीले कसरी एड गरेका थियौं त्यो अर्कै थियो। त्यस्तै हामीले आवर मिनेट सेकेन्ड भनेर टाइमलाई एड गर्नु पर्यो अर्कै हुनेछ हैन। डिस्टेन्स मिटर सेन्टिमिटर किलोमिटर यसलाई एड गर्नु पर्यो दुईटा अब्जेक्टलाई। त्यो अब त्यही किसिमको एडिसन होला। अब यो म्याथमेटिकल पोइन्ट 2 डाइमेन्सनल पोइन्टको एडिसन भन्यो भने सिम्पली कोअर्डिनेटलाई एड गर्ने हो, x कोअर्डिनेटलाई y कोअर्डिनेटलाई। त त्यो केसमा अब p1.x कोअर्डिनेट प्लस p2.y x कोअर्डिनेट दुईटैको x कोअर्डिनेटलाई जोड्यो, p3 को x कोअर्डिनेटमा असाइन गर्यो। त्यस्तै p1 को y कोअर्डिनेट p2 को y कोअर्डिनेटलाई एड गर्यो, p3 को y कोअर्डिनेटमा असाइन गर्यो। देन रिटर्न p3। अब यो p3 मा x कोअर्डिनेटमा दुईटाको सम आयो, y कोअर्डिनेटमा पनि दुईटैको y कोअर्डिनेटको सम आयो। त्यो p3 लाई यहाँबाट रिटर्न गर्यो। यो फंक्सन भयो यति। र यो चाहिँ पासिङ बाइ भ्यालु। हामीले डाइरेक्ट यसमा भ्यालु पास गर्छौं र पास गरेको फंक्सन कलमा पास गरेको भ्यालु यो यसको प्यारामिटर जुन p1 र p2 भनेर डिफाइन छ त्यसमा डाइरेक्टली कपी हुन्छ। अब मेन फंक्सनमा सपोज यो p1 p2 दुईटा पोइन्ट भयो। अब इनिशियलाइजेसन कसरी गर्ने स्ट्रक्चर भनेर जुन हिजो देखाएको थिए त्यस्तै किसिमले यहाँ p2 लाई इनिशियलाइज गर्यो कि p2 लाई सुरुमै भ्यालु हामीले दियौं 20 45 भनेर। p1 लाई भ्यालु दिएको छैन जसलाई यहाँ इनपुट गर्दै छौं इन्टर x कोअर्डिनेट अफ p1 अनि यो p1 को भ्यालु इनपुट भयो c इन p1.x कोअर्डिनेट। त्यस्तै इन्टर y कोअर्डिनेट अफ p1 c इन y कोअर्डिनेट यो p1 को y कोअर्डिनेट इनपुट भने x कोअर्डिनेट र y कोअर्डिनेट p1 मा हामीले इनपुट गर्यौं, p2 को भ्यालु अलरेडी असाइन छ माथि। अब सम p3 भन्ने एउटा पोइन्ट डिफाइन भयो। दिस इक्वल टु अब यो फंक्सन कल एड पोइन्ट p1 p2 सिम्पली दुईटा इन्टिजरलाई सम गर्दाखेरि हामी कसरी कल गर्थ्यौं कल गर्ने त्यस्तै हो। एड ab भनेर कल गरे जस्तै एड पोइन्ट यो नाम भयो p1 p2 दुईटा आर्गुमेन्ट पास गर्नु। दुईटा यो
भेरिएबलहरु यहाँबाट पास गर्यौं where p1 p2 are the structure variable of point structure. Sum of 2 points this equal to कति आउँछ भन्ने कुरो यसले p3 dot x coordinate p3 dot y coordinate भनेर यो point को नोटेसनमै यहाँ डिस्प्ले गरिएको छ। यति गरेपछि यो प्रोग्राम फिनिश भयो। अब यसलाई हामीले रन गर्यौं भने यसको आउटपुट यसरी आउँछ। इन्टर x कोअर्डिनेट अफ p1 भन्छ। यो जुन कुरा यहाँनिर बनाएको छ हैन, इन्टर द x कोअर्डिनेट p1 त्यही लाइन यहाँ आयो। हामीले 30 भन्ने भ्यालु इनपुट गर्यौं, यसले इनपुट लियो। त्यस्तै इन्टर y कोअर्डिनेट अफ p1 भन्यो, 40 इनपुट गर्यौं, 40 भन्ने भ्यालु यसले लियो। अब सम कल गर्यौं, यो अरु कल गर्यौं। अब एकैचोटी सम कल गरेपछि यसले कसलाई कल गर्छ, यो जाने भयो यहाँ। अनि यो p1 यहाँको p1 भन्नेमा यो p1 को भ्यालु जाला, त्यस्तै यसको भ्यालु यहाँ जाला, अनि यसको p2 को भ्यालु यहाँ जाला। त त्यही दुईटा भ्यालुलाई सम गरेर हामीले यहाँ p3 मा एकुमुलेट गर्यौं र लास्टमा p3 लाई रिटर्न गर्यौं। तो यो p3 लाई रिटर्न गरेको भ्यालु कहाँ आउने भयो, यहाँ आउने भयो र यो p3 लाई असाइन हुने भयो। अब त्यो p3 को x र y भनेर प्रिन्ट गर्दाखेरि यसरी आयो 50 85 भनेर। त 50 यो 20 p2 को यो p1 को 30 जोड्दाखेरि दिस इज 50। अनि यो p1 को यहाँ हामीले इनपुट गरेका छौं 40, यसको 45 जोड्दाखेरि टोटल 85। त त्यही भ्यालु यहाँ चाहिँ p3 मा आएको छ है। यो सिम्पल एडिसन छ पोइन्ट को। अब यो एडिसन मा हाम्रो फरक हुने भनेको कहाँ हुन्छ, अब त्यो डाटा टाइप अनुसार फरक पर्छ। अब डाटा टाइप अनुसार यसको स्ट्रक्चर यहाँ कुन के स्ट्रक्चर डिफाइन हो त्यसको आधारमा हामीले सम गर्नुपर्ने हो, त्यही कुरा यहाँ रिपोर्टिङ गर्छ। अरु कुरा केही पनि फरक हुँदैन कुनैमा। अब कुनैलाई एड गर्न सकिन्छ, कुनै एड गर्न नमिल्ने पनि हुन्छ। फेरि जबरजस्ती हामी एड गरेर त सम्भव हुँदैन। म्याथमेटिकली एडिसन पोसिबल नहुनेलाई कसरी एड गर्ने। जस्तै एक्जाम्पलको लागि स्टुडेन्ट भनेर एउटा स्ट्रक्चर बना, त्यहाँभित्र नेम, रोल नम्बर, क्लास इत्यादि छ। अब दुईटा स्टुडेन्ट s1 s2 भनेर बनायो, भ्यालुहरु पनि इनपुट गर्ने, सबै गर्यो। अब त्यसलाई एड भन्ने फंक्सनले x2 भनेर त पोसिबल छैन। यहाँ दुईटा स्टुडेन्टलाई हामीले एड गर्न त सक्दैन। त्यही भएर एड गर्ने, सबट्र्याक्ट गर्ने यस्ता खालका म्याथमेटिकल अपरेसन भनेको म्याथमेटिकल्ली पोसिबल हुने अब्जेक्टलाई मात्रै गर्न सकिन्छ। जे हो स्टुडेन्टको केसमा अब फंक्सनै लेख्न नसक्ने भन्ने फेरि होइन। एड गर्न सक्दैनौं, अरु फंक्सन त हामी लेख्न सक्छौं। इनपुट गर्ने फंक्सन लेख्न सक्छौं, त्यसलाई चाहिँ त्यसको भ्यालुहरु शो गर्ने फंक्सन लेख्न सक्छौं, अनि त्यसका पनि एक्सेस गर्ने फंक्सन त हुन्छ। त जे सुकै फंक्सन होस्, जब हामीले फंक्सनमा आर्गुमेन्ट पास गर्नुपर्ने हुन्छ, सजिलैसँग त्यसरी पास गर्न सकिन्छ। र पास गरेको आर्गुमेन्टलाई फंक्सन भित्र के गर्ने भन्ने कुरो सबै डेफिनेसन यहाँ भित्र लेख्ने। ठीक छ यो? हेलो ल, अब यो सिम्पल एक्जाम्पल यो पोइन्ट को भयो। अब यसैलाई पासिङ बाइ भ्यालु त यो भयो। पासिङ बाइ एड्रेस गर्दाखेरि के चेन्ज हुन्छ भन्दाखेरि जस्ट चेन्जेस भनेको हाम्रो यहाँ यो सबै त्यही हो है, अघिको प्रोग्राम हो, जम्मै त्यही हो। ल भ्यालु इनपुट सिनपुट जम्मै त्यही गरौँ। अब यसमा चेन्जेस हेरौँ, जुन नर्मल फंक्सनमा पढेकै कुरा हो, नयाँ केही पनि छैन। त्यसैको रिभ्यू जस्तो चेन्जेस भनेको एउटा यहाँनिर आयो फंक्सनको डेफिनेसनमा यो ठाउँमा, अनि अर्को चेन्जेस यहाँनिर आयो अहिलेको प्रोग्राममा जस्ट यहाँनिर। अब यहाँ पोइन्टर डिफाइन गरेका छ हामीले p1 र p2 भनेर पोइन्टर। पोइन्टर भएपछि एड्रेस पठाउनु पर्यो। अघि यहाँ p1 p2 भनेको थियो, अहिले एड्रेस अफ p1 एड्रेस अफ p2। त यसको एड्रेस जाने भयो यसमा, त्यस्तै यसको एड्रेस p2 को एड्रेस जाने भयो यसमा।
अब जब कुनै पनि पोइन्टरले स्ट्रक्चर भेरिएबलको एड्रेस पाउँछ, त्यो स्ट्रक्चरको पोइन्टर हो यो पोइन्ट टाइपकै, त्यसले कुनै पनि स्ट्रक्चर भेरिएबलकै एउटा एड्रेस पायो भने त्यसले कसरी एक्सेस गर्छ डाइरेक्ट त्यसको डाटा भन्दाखेरि अघि हामीले सिम्पली भ्यालु पास गरेका थियौँ, भ्यालु डाइरेक्ट यसमा कपी हुन्थ्यो अनि कपी भएपछि उसले सिधै p1 डट एक्स p2 डट एक्स भनेर त्यसरी एक्सेस गर्थ्यो। अब फरक के हुन्छ, त्यो डटको सट्टा यहाँनिर डिफरेन्स भनेको यहाँनिर यति हो, डटको ठाउँमा यो आयो, यो एरो। त पोइन्टरले कुनै पनि स्ट्रक्चर भेरिएबलको एड्रेस पाइसकेपछि त्यो पोइन्टरको नेम थ्रु हामीले त्यहाँ स्ट्रक्चर भेरिएबलको भ्यालुहरूलाई एक्सेस गर्नु पर्यो, भित्रको डाटाहरूलाई एक्सेस गर्नु पर्यो भने अब डटलाई यो अपरेटरले रिप्लेस गरिन्छ। त्यति मात्रै चेन्जेस हो, अरू सबै डेफिनेसनमा केही पनि चेन्ज छैन। यसमा सम गरेको छ p1 अनि यहाँ एरो छ अनि एक्स कोअर्डिनेट, p2 एरो छ एक्स कोअर्डिनेट, डटको ठाउँमा यति आएको छ। अब यहाँ माथि पोइन्टर आएको छ। अब यसमा के हुन्छ, यो पोइन्टर बन्छ p1 र p2, p1 मा गएर यो तलबाट पठाएको p1 स्मल p1 जुन छ यसको एड्रेस जाने भयो, p2 मा चाहिँ यो अर्को यो p2 को एड्रेस जाने भयो अनि उसले सिधै यो p1 एक्स कोअर्डिनेट भनेर जुन एक्सेस गरेको छ यो भनेको एक्चुअली सिधै यसले कुन भ्यालुलाई एक्सेस गर्छ भन्दाखेरि यो p1 को भ्यालुलाई, जुन भ्यालु यहाँ हामीले इनपुट गरेका छौँ यो। त्यस्तै p2 भनेर एक्सेस गरेको यसले चाहिँ कसलाई एक्सेस गर्छ, सिधै यो भ्यालुलाई, p2 डट वाई कोअर्डिनेट भनेको यो भयो, p2 डट एक्स कोअर्डिनेट भनेको यो भयो। यसरी यसलाई सिधै एक्सेस गर्छ एड्रेस पाएपछि। ल यो हो पासिङ बाई एड्रेस। अरू फङ्सनमा जसरी गर्थ्यौँ हामीले त्यही कुरा यहाँ पनि हुने भयो। ठिक छ, यो पासिङ बाई एड्रेस। अब अर्को जाउँ, यसको आउटपुट अहिले जे थियो त्यस्तै आउने, आउटपुटमा केही चेन्ज भएन, इनपुट यदि त्यही हो भने। अब अर्को आउँछ हाम्रो पासिङ बाई रिफरेन्स। पासिङ बाई रिफरेन्समा यसमा पनि प्रोग्राम त्यही, सबै कुरा त्यही छ है, यो सबै त्यही हो, यसमा केही चेन्जेस छैन। अब चेन्जेस भनेको कहाँनिर छ यसमा भनेको जस्ट यहाँनिर मात्रै चेन्जेस छ, यहाँ हेडरमा यहाँनिर मात्रै चेन्जेस छ। अरू कहीँ पनि यहाँ भित्र पनि चेन्जेस केही पनि छैन। यो पनि पहिलाको पासिङ बाई भ्यालु जस्तै सेम छ, यहाँ पनि पासिङ बाई भ्यालु जस्तै सेम छ, कहीँ केही चेन्जेस छैन। अब चेन्जेस कहाँनिर छ, यहाँनिर पासिङ बाई भ्यालुमा यहाँनिर र यहाँनिर एम्परसन एम्परसन थपिया छ, त्यति मात्रै हो चेन्जेसमा। प्रोग्राम त्यही हो, काम त्यही हो, सबै त्यही हो। अब चेन्ज के भयो भन्दाखेरि आर्गुमेन्टमा हामीले रिफरेन्स क्रिएट गऱ्यौँ र आर्गुमेन्टमा रिफरेन्स क्रिएट गर्ने बित्तिकै हामीसँग यो p1 भन्ने एउटा भेरिएबल बन्यो, p2 भन्ने अर्को भेरिएबल बन्यो यहाँ, र p1 मा पनि यहाँ x र y राख्ने दुईटा ठाउँ छ, x को लागि y को लागि, त्यस्तै यहाँ पनि x को लागि y को लागि। अब यसमा यो भ्यालु सपोज यहाँ छ, अलरेडी इनिसियलाइज छ, यो भ्यालु यहाँ छ। त्यस्तै यसमा हामीले यहाँबाट जे इनपुट गर्छौँ त्यो भ्यालु यहाँ आएर बस्छ p1 मा। यो यहाँको p1 र p2 को भेरिएबल भयो, दिस इज p1 एन्ड दिस इज p2, यो भनेको p2। अब फङ्सन कल गऱ्यौँ यहाँबाट p1 र p2 पास गरेर, र p1 र p2 पास गर्ने बित्तिकै अब यो p1 भनेको यो p1 को रिफरेन्स नेम भयो भने यहाँ छुट्टै अहिले पोइन्टर बने जस्तो, अनि पासिङ बाई भ्यालुमा फेरि छुट्टै लोकल यहाँ भेरिएबल बने जस्तो त्यसरी भेरिएबल क्रिएट हुँदैन। यहाँ यो p1 भन्ने नाम सिधै यसको लागि हुन्छ, यसको लागि नयाँ नाम अब यो p1 हुन्छ, यसको लागि नयाँ नाम यो p2 हुन्छ। ठिक छ, भनेपछि यो फङ्सनभित्र हामीले p1 भनेर जसलाई एक्सेस गर्छौँ यहीँको भ्यालुलाई एक्सेस गर्छौँ, x भनेर x, y भनेर y। त्यस्तै p2 भनेर जसलाई एक्सेस गर्छौँ त्यो यहाँको भ्यालुलाई एक्सेस गर्छौँ, त्यो भनेको यो 20 र 45 जुन छ त्यही भ्यालुलाई एक्सेस गरेर हुन्छौँ। भने जस्ट यो पासिङ बाई रिफरेन्समा हामीले रिफरेन्स आर्गुमेन्ट यहाँ बनाउने बित्तिकै यो रिफरेन्स आर्गुमेन्टमा के हुन्छ, यो यहाँबाट जुन आर्गुमेन्टहरू यहाँबाट पास गर्यो
त्यसैको नयाँ नाम यसले क्रिएट गर्छ र सिधै त्यही नामबाट यहाँकै भ्यालुलाई एक्सेस गर्छ। भने यहाँ छुट्टै भेरिएबल यो P1 र P2 को लागि छुट्टै मेमोरी लोकेसन क्रिएट हुँदैन। यही एक्जिस्टिङ मेमोरीलाई नै उसले अर्को नामले एक्सेस गर्ने हो। र त्यही कुरा अगाडि पनि हामीले पासिङ बाई रेफरेन्समा जुन स्वाप एउटा फङ्सन मैले देखाएको थिएँ अगाडि, त्यो सिमिलर सेम कन्सेप्ट, खालि यहाँ डाटा टाइप चाहिँ स्ट्रक्चर भयो। स्ट्रक्चर भएपछि यो भित्रको अपरेसन फरक हुने हो। सिधै हामीले P1 प्लस P2 भनेर लेख्न पाउँदैनौँ। एक्स कोअर्डिनेट जोड्यो, वाइ कोअर्डिनेट जोड्यो। त्यस्तै अरू टाइपको अब्जेक्ट छ भने के कसरी जोड्ने हो म्याथमेटिकल्ली त्यो पार्टलाई यहाँ कोडिङ गर्छौँ। अरू बाँकी सबै कुरा अगाडि पासिङ बाई रेफरेन्स भनेर जे गरेका थियौँ यसमा पनि त्यही प्रोसेसबाट जान्छ। यो भयो स्ट्रक्चरमा हामीले कुनै पनि स्ट्रक्चर भेरिएबललाई फङ्सनमा एज एन आर्गुमेन्ट पठाउन सकिन्छ र स्ट्रक्चर भेरिएबललाई फङ्सनबाट रिटर्न गर्न पनि सकिन्छ। रिटर्न नै प्रत्येकमा यहाँ रिटर्न गरेको छ। यो रिटर्न P3 भनेको अघि पनि अघिल्लोमा पनि सबैमा यो रिटर्न P3 भनेको यसले स्ट्रक्चर भेरिएबललाई एज अ होलमा रिटर्न गर्यो र त्यसको सबै भ्यालु यहाँ आएर यो P3 मा कपी भएको छ र हामीले यहाँ डिस्प्ले गर्दाखेरि त्यही भ्यालुहरू लेखेका छौँ। र यसको पनि आउटपुट केही पनि चेन्जेस छैन। त्यही भ्यालु इनपुट गऱ्यो भने आउटपुट सेम आउँछ। ठिक छ। र यो यति पढेपछि हाम्रो युनिट 2 को पार्ट, युनिट 2 मा भएको सबै कुराहरू लगभग हामी कभर गर्यौँ र त्यसमा केही कुरा अरू पनि छ। जस्तै कन्ट्रोल स्ट्रक्चर भनेर एउटा वर्ड त्यहाँ राखिदिएको छ। कन्ट्रोल स्ट्रक्चर छुट्टै पढिराख्नु परेन। हाम्रो सी ल्याङ्ग्वेजमा इफ एल्स स्टेटमेन्ट पढेको कन्डिसनल स्टेटमेन्ट त्यही हो। कन्ट्रोल स्ट्रक्चर एउटा कन्डिसनल स्टेटमेन्ट र स्विच केसको बारेमा पढेका थियौँ, त्यो पनि त्यही हो। अनि लुपहरूको बारेमा पढेका थियौँ। अब लुपहरूको बारेमा व्हाइल लुप, डु व्हाइल लुप, फर लुप भनेर तीनटा किसिमका लुपिङ स्ट्रक्चरहरू जे पढेको त्यसमा C++ मा त्यस्तो नयाँ मोडिफिकेसन चेन्ज भन्ने केही पनि छैन। त्यही कुरालाई फलोअप गर्ने। त्यही भएर यसमा धेरै टाइम त्यसमा हामी खर्चनु पर्दैन। जस्ट एउटा कन्सेप्ट, बेसिक कन्सेप्टमा यो लुप स्ट्रक्चरहरू, युनियनहरू जे छ सीमा त्यो सबै यसमा एप्लाई हुन्छ र यसमा छुट्टै हामीले केही पढ्नु पर्दैन त्यसको लागि। अब यसको युज भनेको ठाउँ-ठाउँमा गरेकै छौँ हामीले। अगाडि पोइन्टर पढ्दाखेरि पनि फर लुपहरू युज गऱ्यौँ। त्यसपछि ठाउँ-ठाउँमा इफ एल्स आएकै छ हैन। र पछाडिसम्म पनि जहाँ पनि त्यसको युज भइहाल्छ। र छुट्टै सिन्ट्याक्स यस्तो हुन्छ उस्तो हुन्छ भनेर पहिल्यै पढिसकेको कुरो त्यो रिपिट गर्नु परेन। अब यो पोइन्टर स्ट्रक्चरमा अलिकति फेरि यो स्ट्रक्चरसँगै रिलेटेड भएर जान्छ अगाडि। त्यो भएर मैले स्ट्रक्चरमा यति कुराहरू रिपिट गरेँ। अनि पोइन्टरमा धेरै कुराहरू रिपिट गरियो। अब त्यसको जस्तै यहाँ पनि पोइन्टर आयो, त्यस्तै अरू ठाउँमा गएर पनि पोइन्टर आउँछ। भोलि क्लास अब्जेक्टभित्र पनि हामीले पोइन्टरहरू युज गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो कन्सेप्ट चाहिँ जानिराख्नु पऱ्यो अलि। अरू भनेको सिम्पल बेसिक कन्सेप्ट भयो। त्यो हरेक प्रोग्राममा हरेक च्याप्टरमा जहाँसुकै युटिलाइज भइरहेको छ। त यो युनिट 2 मा पढेको कुराहरू यति भयो है। त्यसपछि म अर्को एउटा, अब यसपछि नेक्स्टमा जाउँ। यो क्लास एन्ड अब्जेक्ट भनेर युनिट 3 लाई अलिकति सुरु गरौँ, टाइम छ हामीसँग। अब स्ट्रक्चर पढेपछि यसमा पनि म स्ट्रक्चरबाट फेरि स्ट्रक्चरको फेरि रिभिजन यसमा गर्छु थोरै। र त्यो कुन कन्सेप्टमा भन्दाखेरि फेरि C++ मा अलिकति इन्हान्समेन्ट। अहिलेसम्म जुन स्ट्रक्चर अहिले योभन्दा अगाडि पढ्यौँ त्यो सबै सीकै कुरा हो। सी ल्याङ्ग्वेजमा पढेको कुरा हो। खालि त्यसमा फरक यति मात्रै छ, त्यो भेरिएबल डिक्लेयर गर्ने बेलामा स्ट्रक्ट भनेर लेखेका छैन हामीले त्यहाँ अघि। स्ट्रक्ट पोइन्ट भनेर लेखेनौँ, जस्ट पोइन्ट मात्रै लेख्यौँ। त्यस्तै करेन्सी भन्ने एउटा स्ट्रक्चर हिजो टेस्ट गऱ्यौँ। त्यसमा स्ट्रक्ट करेन्सी भनेर हामीले चाहिँ भेरिएबल डिफाइन गर्ने बेलामा गरेनौँ, जस्ट करेन्सी C1 C2 भनेर डिफाइन गऱ्यौँ। र त्यहाँ अहिलेसम्म C र C++ मा त्यति मात्रै फरक डाइरेक्ट देखेको त्यही हो। अरू सबै कुरा त्यही नै हो। र एउटा लास्टमा आज अहिले लास्टमा मैले एक्सप्लेन गरेको कुरो पासिङ बाई रेफरेन्स जुन
सी मा थिएन, यो स्ट्रक्चरमा फरक आएको होइन, यो फङ्सनमा आर्गुमेन्ट पास गर्ने मेथडभित्र अगाडि नै पढिसकेको कुरो, त्यही कुरा स्ट्रक्चरमा पनि एप्लाई गरे। अब क्लास र अब्जेक्ट पढ्नुभन्दा अहिले यो स्ट्रक्चरको लिमिटेसनहरू के छ त सीमा, त्यो कार्डलाई हेरौँ। र स्ट्रक्चर जुन सीमा स्ट्रक्चर थियो त्यही स्ट्रक्चरको हेलो